नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। देशका नदी तथा खोलामा पानीको सतह बढ्दो, कोशी, नारायणी र सहायक नदीहरूमा बहाव बढ्ने तथा केहीमा सतर्कता तह पार गर्न सक्ने अनुमान, तटीय क्षेत्र र डुबान भइरहने क्षेत्रहरूमा उच्च सतर्कता अपनाउन आग्रह। नदी तटीय क्षेत्रमा बसोबास गर्नेलाई उच्च सतर्कता अपनाउन चितवन जिल्ला प्रशासनको आग्रह। निरन्तरको वर्षाका कारण माडीका 168 घर डुबानमा, माडीका खोलामा पानीको सतह बढेसँगै माडी भरतपुर सवारी आवागमन बन्द। अविरल वर्षाले आएको बाढीबाट नवलपरासी, बर्दघाट, सुस्तापूर्वको हुप्सेकोट गाउँपालिकाका 150 बढी घर डुबानमा, थप वर्षा हुन सक्ने र ससाना खोलामा आकस्मिक बाढी आउन सक्ने भएकाले उच्च सतर्कता अपनाउन अनुरोध। गैरातीदेखि नारायणगढ मुगलिन सडक खण्ड फेरि बन्द। डडेलधुरामा पहिरोले भीमदत्त राजमार्ग अवरुद्ध हुँदा कैलाली सहित सुदूरपश्चिमका 9 जिल्लाबाट छुटेका सवारीहरू बाटोमै रोकिए। फेवातालमा वर्षेनी जम्मा हुने गेग्र्यान रोक्न भन्दै पोखरा महानगरले बनाएको सिल्ट्रेसन ड्याम 2 वर्ष नपुग्दै बाढीले बगायो। 5 थरमा तमुर नदीले बगाउँदा एक बालिकाको मृत्यु। पाल्पाको तिनाउ केराबारी नजिकै गएको पहिरोले आधा दर्जन घर पुरिँदा एकजनाको मृत्यु। एक 8 वर्षीय बालक बेपत्ता। दाङमा घर भत्किँदा 3 महिने शिशुको मृत्यु। तनहुको रिसिङ गाउँपालिकामा पहिरोले पुरिएर एक बेपत्ता। मध्य पहाडी लोकमार्ग र राप्ती राजमार्गको रुकुम पश्चिम खण्ड पनि बन्द। राप्ती राजमार्गको पितिवाङ खोलाको बाढीले धार परिवर्तन गर्दा बाटो बन्द। काले खोलामा आएको पहिरोले राप्ती राजमार्ग नै अवरुद्ध। बिहीबार दिउँसो गएको पहिरोले स्याङ्जा सिद्धार्थ राजमार्ग अवरुद्ध। पहिरोका कारण बाजुराको साफे मार्तडी सडक पनि पुनः अवरुद्ध। ठाउँ ठाउँमा गएको पहिरोले आवजावतमा समस्या भएको स्थानीयको भनाई। निर्माणाधीन र सञ्चालनमा आएको केही समयमै सडक विभाग मार्फतका वैशाखीता मात्र 21वटा पुल भत्किए। पुल बारम्बार भत्किनुमा गुणस्तरीय निर्माणमा गरिने खेलाची र डिजाइनमै त्रुटि मुख्य कारण भएको विज्ञहरूको भनाई। दार्चुलामा पहिरोले पुरिएर 3 जनाको मृत्यु। नौगाडमा रहेको 32 किलोवाट क्षमताको खारखोला दोस्रो लघु जलविद्युत आयोजना, 1 झोलुङ्गे पुल, 3 निर्माणाधीन आरसीसी पुल, 3वटा घट्ट र 3 पानीको मुहान पनि बाढीले बगायो। लगातारको वर्षाले खानेपानी मुहानका पाइप बगाउँदा पुरानो क्षेत्रीय सदरमुकाम दिपायल, राजपुर तथा पिप्लामा 1 हप्ता यता खानेपानीको हाहाकार। मर्मतका लागि कर्मचारी खटिए पनि समस्या भइरहेको उपभोक्ता समितिको भनाई। झापा कारागारमा रहेका कैदीबन्दीले सिन्धुपाल्चोकमा रहेको हेलम्बु गाउँपालिकाका बाढी पीडितका लागि 50,000 सहयोग स्वरूप नगद पठाए। पीडितलाई सहयोग स्वरूप रकम पठाएको कैदीबन्दीतर्फको आन्तरिक प्रशासनको भनाई। नेपालमा गएको 24 घण्टामा 10,000 बढीमा गरिएको परीक्षणमा थप 1,875 जनामा कोरोना संक्रमण पुष्टि। आजै 1286 जना डिस्चार्ज। आज थप 29 जना संक्रमितको मृत्यु भएसँगै हालसम्म संक्रमणबाट ज्यान गुमाउने संक्रमितको संख्या 9,320 पुग्यो। हाल देशभर 26,447 सक्रिय संक्रमित। भेरोसेल खोप ल्याउन नेपाल वायुसेवा निगमको जहाज आज चीन प्रस्थान। खोप भोलि आइपुग्ने। साउन 8 गतेसम्म 3वटा उडान मार्फत खोप ल्याइदै। इजरायलले दिएको 58 थान भेन्टिलेटर सहित 20 करोड बराबरको स्वास्थ्य सामग्री नेपाल आइपुग्यो। स्मार्ट कोभिड कमान्ड कन्ट्रोल रुम स्थापना गर्न सफ्टवेयर तथा आवश्यक उपकरण समेत पठाएको नेपाली राजदूत साक्यको भनाई। जतिसक्दो छिटो खोप उपलब्ध गराउन नेपाल सरकार र कोभ्याक्ससँग नजिकबाट काम गरिरहेको अमेरिकाको भनाई। खोप भित्र्याउन कानूनी र बन्दोबस्तीका चुनौती सकेसम्म चाँडो सम्बोधन गर्ने प्रयत्न गरिरहेको दूतावासको भनाई। प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्रीलाई मन्त्री परिषद थपघट र कार्यविभाजन गर्न रोक लगाउनु संविधान विपरीत भएको प्रधानमन्त्री ओलीको सर्वोच्चलाई जवाफ। सर्वोच्चको आदेश कार्यकारिणी प्रमुख प्रधानमन्त्रीय पद्धति विपरीत भएको दाबी। एकै पुस्तामै विद्वान तयार गर्न नसकिने प्रधानमन्त्री ओलीको तर्क। वेदको रचना सबैभन्दा पहिले भएको भन्दै नेपालीले आफ्नै गौरवपूर्ण इतिहासलाई संरक्षण सम्वर्धन गर्दै नयाँ आविष्कारमा लाग्नुपर्नेमा जोड। नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदल आज पनि गहन छलफलमा। मोटामोटी सहमति जुटिसकेको र आज वा भोलि नै अन्तिम सहमति हुने कार्यदल सदस्यहरूको भनाई। संक्रामक रोगबाट प्रभावितहरूका लागि दिइने राहत तथा पुनर्स्थापना सम्बन्धी प्रावधान ऐनमा स्पष्ट व्यवस्था हुनुपर्नेमा संसदहरूको जोड। निजी अस्पतालहरूले शुल्क लिने मापदण्ड पनि निश्चित गरिनुपर्ने धारणा। महाधिवेशनलाई प्रभावित पार्ने गरी संस्थापन समूहले क्रियाशील सदस्यता वितरण गरेको कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको दावी। नेता कार्यकर्तालाई आफू खुसी ठूलो संख्यामा क्रियाशील वितरण गरिएको पौडेल समूहको आरोप। क्रियाशील सदस्यता नटुङ्गिएका कारण निर्धारित मितिमै महाधिवेशन हुने नहुनेमा प्रश्न उब्जिएको कांग्रेस महामन्त्री शशाङ्क कोइरालाको भनाई। क्रियाशील सदस्य टुङ्गो नलगाइकन महाधिवेशनमा जान नसकिने उल्लेख।
विराटनगर जुट मिलको शेयरमा घोटाला गर्ने व्यक्तिलाई उदयपुरमा सरकारी जमिन भोगचलन गर्न दिएको भन्दै प्रदेशसभामा नेपाली कांग्रेसको आपत्ति। काठमाडौँमा मुख्यमन्त्रीको सम्पर्क कार्यालयका नाममा प्रदेशका जनताको पैसा दुरुपयोग भएको केदार कार्कीको तर्क। कर्णाली प्रदेशसभाको जारी 8औं अधिवेशनको आजको बैठक पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेद्वारा अवरुद्ध। पार्टीभित्रको विवाद समाधान नहुन्जेलसम्म सदन चल्न नदिने अडान कायम। अर्को बैठक असार 27 गते बस्ने। लुम्बिनी सरकारले संसदमा दर्ता गरेको संचार विधेयक पुनर्लेखन गर्न माग गर्दै मानवाधिकार समाजद्वारा बुटवलमा प्रदर्शन। पञ्चायतकालीन अञ्चलाधीशको शासनको पुनरावृत्ति गर्न खोजिरहेको भन्दै फिर्ता नभए सशक्त आन्दोलन चर्काउने चेतावनी। नेपाल वायु सेवा निगमलाई निजीकरण भन्दा पब्लिक कम्पनीमा लैजाने र रणनीतिक सुधार र पुँजी संरचना वृद्धि गर्ने मुख्य उद्देश्य रहेको तर ठोस निर्णय नभएको निगमको प्रस्तुति। कर्मचारीहरूको सुझाव र धारणालाई समेत समेटेर काम अगाडि बढाइने उल्लेख। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको प्रदर्शन। उपभोक्ताको आमदानी समेत घटेको बेलामा गरिएको मूल्य वृद्धि फिर्ता गर्न संयुक्त विद्यार्थी संगठनको माग। भ्रष्टाचार र महँगी विरुद्ध संयुक्त विद्यार्थी संगठनको 77 वटै जिल्लामा विरोध प्रदर्शन। पूर्व निर्धारित कार्यक्रम अनुसार देशका विभिन्न स्थानमा संगठनले निकाली सिट्ठी जुलुस। तथ्यमा आधारित भएर अनुसन्धानको निष्कर्ष निकाल्नु पर्नेमा स्थानीयले प्रक्रियामा जाने नदिएको चितवन प्रहरीको गुनासो। स्थिति नियन्त्रण बाहिर जान सक्ने भएपछि मंगलबार रातिदेखि लगाइएको कर्फ्यू अझै जारी। बुधबार मृत फेला परेका कैलालीको टिकापुर नगरपालिका 1 का 3.5 वर्षीय विवेक विष्टको हत्या आरोपमा 2 किशोरी पक्राउ। घरायसी रिसिभीका कारण हत्या गरेको अभियुक्तले स्वीकारेको एसपी विश्व अधिकारीको भनाई। फेसबुकबाट चिनजान भई एक महिलालाई कम्बोडिया पुर्याएर बेचबिखन गरेको आरोपमा धनकुटाका किसान राई पक्राउ। कन्स्ट्रक्सन तथा व्यापारको काममा 1 लाख तलब पाउने आश्वासन दिई महिलालाई कम्बोडिया पुर्याएको दाबी। गाउँ नगरसभाबाट पास गराएर मात्रै बजेट खर्च गर्न अर्थ मन्त्रालयद्वारा पालिकाहरूको ध्यानाकर्षण। बजेट पेश र पारित नभएका पालिकालाई यथाशीघ्र बजेट ल्याउन र पास गर्न सचेत। प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट आर्थिक वर्षको अन्तिममा धमाधम खर्च हुँदै गत वैशाख मसान्तसम्म करिब 40 करोड मात्रै खर्चेको बजेट जेठ यता मात्रै करिब 3.5 अर्ब बजेट खर्च। क्रस बोर्डरको मुद्दा व्यवसायसँग जोडिएको वीरगञ्ज महानगरका प्रमुख विजय कुमार सोरावगीको भनाई। गैर कानूनी कारोबारको लागत र कानूनी कारोबारको लागत बराबर नहुँदासम्म तस्करी नरोकिने तर्क। बर्खाका कारण रसुवागढी नाका जोड्ने छोटो दूरीको मैलुङ स्याब्रु बेसी सडक खण्डको स्तरोन्नतिको काम रोकियो। अहिलेसम्म सडकको स्तरोन्नतिको काम 15% सम्पन्न। 72 सालको भूकम्पबाट क्षतिग्रस्त काष्ठ मण्डपको पुनर्निर्माणको काम अन्तिम चरणमा। अहिलेसम्म काष्ठ मण्डपको पुनर्निर्माण काम 90% सम्पन्न। मोबाइल सेटको आइएमईआई दर्ता प्रणाली अवरुद्ध। एकैपटक धेरैले आइएमईआई दर्ता गर्न खोजेपछि प्रणालीमा समस्या आएको प्राधिकरणको भनाई। अवरुद्ध प्रणाली सञ्चालन भई विदेशबाट ल्याएका मोबाइल अनिवार्य दर्ता गर्नुपर्ने। आकाशे पानीको भरमा खेती गर्ने र नहर भए पनि खेतसम्म नपुगेकाले बाँकेमा 1 सातादेखि पानी नपर्दा धान रोपाई रोकियो। हालसम्म 60% खेतमा मात्र धान रोपाई। किसानहरू चिन्तित। आज सुनको भाव प्रति तोला 92,300 कायम हुँदा चाँदी तोलाको 1310 रुपियाँ निर्धारण गरिएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। साताको अन्तिम दिन आज शेयर बजार बढेर बन्द। नेप्से दोहोरो अङ्क अर्थात् 23.76 अङ्कले बढेर 2824.89 अङ्कमा पुग्यो। आज 4 अर्ब 81 करोड बढीको कारोबार। द 100 क्रिकेट प्रतियोगिता खेल्न नेपाली लेग स्पिनर सन्दीप लामिछाने बेलायत जाँदै। बेलायत पुगेपछि सन्दीप 10 दिन क्वारेन्टिन बस्ने। द 100 मा सन्दीप ओभल इन्भिन्सिबलबाट खेल्ने। ओलम्पिक प्रतियोगितालाई मध्यनजर गर्दै जापानको राजधानी टोकियोमा आपतकाल लागू। टोकियो ओलम्पिकमा भिडभाड हुँदा कोरोना संक्रमणको जोखिम बढ्ने भन्दै प्रतियोगितामा दर्शकलाई प्रवेशमा रोक लगाउने तयारी। इंग्ल्यान्ड पहिलो पटक युरोकप फुटबलको फाइनलमा प्रवेश। डेनमार्कलाई अतिरिक्त समयमा 2-1 गोलले हराउँदै इंग्ल्यान्ड उपाधि नजिक। इंग्ल्यान्ड र इटलीले उपाधिका लागि आइतबार खेल्ने। रियल मैड्रिडका पूर्व डिफेन्डर सर्जियो रामोस फ्रेन्च क्लब पीएसजीमा 2 वर्षका लागि अनुबन्ध। रियलबाट 671 खेल खेलेका रामोस 5 पटक ला लिगा उपाधि र 4 पटक च्याम्पियन्स लिगको उपाधि जित्दाका सदस्य। कोरोना संक्रमणका कारण विश्वमा ज्यान गुमाउनेको संख्या 40 लाख नाग्यो। विश्वमा अहिले 18 करोड 59 लाख बढी संक्रमित मध्ये 17 करोड 1 लाख बढी निको भए। अस्ट्रेलियाको सिडनीमा कोरोना नियन्त्रणका लागि 1 सातादेखि लकडाउन गरिए पनि संक्रमण नियन्त्रणमा आउन सकेन। मापदण्ड कडाइका साथ पालना गर्न सबैलाई आग्रह।
अफगानिस्तानको महिलाहरू विद्रोही तालिबान समूह विरुद्ध हतियार बोकेर सडकमा उत्रिए। झण्डै 1/3 जिल्ला तालिबानको कब्जामा। पश्चिम बदगिस प्रान्तमा तालिबान लडाकुले कब्जा गरेको सहर आफ्नो नियन्त्रणमा आएको अफगानी सेनाको दाबी। फेसबुक, ट्विटर र गुगल विरुद्ध अदालत जाने अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको घोषणा। गलत तरिकाले आफ्नो आवाज दबाएको भन्दै मुद्दा दर्ता गर्न लागेको उल्लेख। र हाइटीका राष्ट्रपति जोभिनल मोइसेको हत्यामा संलग्न भएको आशंका लागेका 4 व्यक्तिको प्रहरीको गोली लागेर मृत्यु। अरु 2 जना प्रहरी नियन्त्रणमा। अझै केही सम्भावित अपराधीको खोजी जारी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।